हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले जब सामन्त गोयलको त्यो पनि बुटमा चाहिँ आफ्नो नाक दल्नुभयो नि रहेको एउटा गुप्तचरी संस्थाको अब उहाँलाई कसले बोलाएको अनौपचारिक रूपमा आएको व्यक्तिलाई चाहिँ अब होइन जासुसी भयो भने जासुसी तरिकाले नै भेट्नु पऱ्यो कि हामीलाई थाहा पनि नहोस् यो त खुला आक्रमण भइरहेछ त हाम्रो स्वाभिमानको शवयात्राको तयारी हुँदैछ त्यसको तयारीको चाहिँ अब मुख्य पात्र चाहिँ हाम्रै प्रधानमन्त्री केपी शर्मा ओली बन्नुभयो यो दुःख लाग्दो कुरा हो कारण म त उहाँको सामन्त गोयलको चाहिँ आगमनको कडा शब्दमा भर्त्सना गर्छु माफी मागेर आउनु पर्यो मैले चाहिँ नेपालको टेरिटोरी चाहिँ अब इन्डियाको भने र तिमीहरूले चाहिँ आफ्नो टेरिटोरी भनेर भन्दाखेरि त्यो तिमीहरूले के अरे चाइनाले भनेको बलमा चाहिँ भनेको हो भनेर भनेको थिएँ त्यसप्रति मेरो चाहिँ म दुःख व्यक्त गर्छु र नेपाली जनतासँग क्षमा चाहन्छु र म चाहिँ अब यो दर्जानी चिन्ह पनि लिन्न भन्ने आँट गर्नु पर्यो यसलाई चाहिँ म कसरी लिन्छु भने विश्वका निमित्त अत्यन्तै हास्यास्पद एकदमै खिसी गर्ने विषयले हामीलाई र हामी नेपालीका निमित्त चाहिँ असाध्यै घृणा लाग्ने र रिस उठ्ने उहाँको भ्रमण भयो भने कहाँ छ राष्ट्रियता भन्नुहोस् पुरस्कार जस्तो उसलाई त उल्टो के भने ल तिमीहरूलाई चाहिँ हामी त्यो कालापानीमा चाहिँ सडक बनाए बापत तिमीहरूको सेनालाई त्यहाँ सेना बसेको छ हामी त्यो बसेको ठिक हो भन्नको निमित्त तिम्रो सेनापतिलाई बोलाएर हामी मानव समारसीको दर्जा प्रदान गर्छौँ यो हो राष्ट्रियता राष्ट्रियता कहाँ कहाँ कसरी खपत हुन्छ के भन्दाखेरि जनता झोकिन्छन् के भन्दाखेरि चाहिँ उनीहरूप्रति हाम्रो आकर्षण बढ्छ ती कुराहरू गर्ने तर राष्ट्रियताका नाममा सिनको नमाच्ने उल्टो पतनको बाटोतिर लैजाने हामीलाई चाहिँ मनोज मुकुन्द नरवाणे पनि ग्रस्त भएको पहिले नै आइसकेको छ किनभने उसले चाहिँ चाइनाले भनेर उकासेर तिमीहरूले चाहिँ हाम्रो टेरिटोरीलाई चाहिँ तिमीहरूको आफ्नो भनेको भनेर होइन म चाहिँ यो मनोज मुकुन्द नरवाणेलाई तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु यदि त्यो जमिन इन्डियाको थियो भने अनि उसले चाहिँ किन 2019 नोभेम्बर 2 सम्म पर्खेको 1962 मै आएर त हाम्रो एरियामा बसेको त्यति बेलै नक्सामा हाल्नु होइन त्यो नक्सामा हाल्दा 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 नेपाल चाहिँ केही गर्न सकेन यसले त अब जे पनि केही पनि नगर्ने रहेछ हामीले जे गर्दा पनि हुन्छ भनेर उसले चाहिँ नक्सामा हालिदियो अनि हामी के यो पुरुष वेश्यावृत्ति गरिरहेका हौँ अथवा चाहिँ सामरिक वेश्यावृत्ति गरिरहेका हौँ हामी हाम्रा जवानको मूल्य छैन तिनीहरूको स्वाभिमान छैन भन्ने बेलामा चाहिँ तिमीहरू को हो र तिमीहरू त भाडाका सिपाही हो भनेर भनिन्छ कहाँ छ सम्मान तैपनि तिनलाई बेचेर तिनको रगत र पसिना खाने काम नेपाल सरकार निरन्तर गर्दै आइरहेछ अहिलेको हाम्रो चाहिँ नेता प्रचण्ड उहाँको एउटा शब्द छ कि परम्परामा क्रमभङ्गता उहाँले त भनेको हो नि त अनि किन परम्परा मानेर चाहिँ त्यो नरवाणेलाई चाहिँ मानार्थ महारथी दिने क्रमभङ्ग गर्नु नि त त्यही त होइन त्यो त गर्दैनन् उनीहरू किनभने इन्डियासँगको सम्बन्धमा पनि क्रमभङ्गता ल्याउनु पर्ने हो तर त्यो चाहिँ उनीहरू सक्दैनन् किनभने ऊ मालिक हो यिनीहरू दास हुन् अब हाम्रो जमिन सुम्पेर अनि उसैलाई हाम्रो चाहिँ मानार्थ महारथी मान्ने हो भनेदेखि त अब हामीले चाहिँ जमिनको माग किन गर्ने त्यही त समाजको आवाज.com समाजका आवाज.com को विशेष कुराकानीमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फडेन्द्र नेपाल सरलाई स्वागत छ। यहाँलाई धन्यवाद। सर आराम हुनुहुन्छ? ठिकै भन्नुभयो। अब देशमा विजया दशमीले छपक्कै छोपिसकेको छ स्थिति छ होइन? हजुर। तपाईलाई दशैं कसरी लागिरहेको छ? मैले त दशैं यसपटक औपचारिक रूपमा नमान्ने निर्णय गरेको छु। हजुर। औपचारिक रूपमा नमान्ने भन्नाले चाहिँ के भने अब यस्तो चरम गरिबी कतिपयले चाहिँ सडकमा अरूले दिएको भात अथवा चाहिँ जुठो टिपेर पनि खानुपर्ने अवस्था छ होइन। अनि अब कोरोनाबाट आक्रान्त भएर मानिसहरूको हताहत हुनेको सङ्ख्या पनि अब निरन्तर बढिरहेको छ, मृत्यु हुनेको सङ्ख्या पनि। हजुर। र अब यो एक किसिमले अब परम्परागत रूपमा हाम्रो चाहिँ दसैँ चाड त आयो तर के भने अब खुसी छैन नि त मनमा। हजुर। होइन अनि मनमा खुसी नभइकन अब त्यो कसरी त्यसलाई चाहिँ उमङ्गका साथ मनाउने होइन। तर म के भने पहिले पनि मैले स्टाटस पनि राखेको थिएँ
कि दसैँलाई चाहिँ हामी एउटा चाहिँ नेपालीहरूको सांस्कृतिक चाडका रूपमा सद्भावपूर्ण वातावरणमा मनाऊँ होइन। कहिलेकाहीँ के हुन्छ भने विज्ञापनहरूमा पनि कस्तो आउने भने अब हिन्दू मात्रको महान चाड होइन। अनि अब यो त एउटा सांस्कृतिक एउटा चाहिँ हाम्रो विरासतका रूपमा निरन्तर हामीले मान्दै आइरहेको कुरा हो नि त। मलाई एउटा कुरामा चाहिँ भन्न मन लाग्यो, केबी रोकाया चाहिँ क्रिस्चियन हुनुहुन्छ होइन। उहाँसँग चाहिँ उहाँको मिसेजलाई मैले दिदी भन्ने हुनाले उहाँसँग मेरो एउटा सम्बन्ध छ कि। कतिपय आलोचकहरूले चाहिँ फणेन्द्र नेपाल क्रिस्चियन भयो त्यही सम्बन्धको आधारमा भन्छन् होइन। अब म त क्रिस्चियनलाई कुट्ने मान्छे हुँ। पुतली सडकमा मैले दुईजना क्रिस्चियन केटाहरूलाई धर्म प्रचार गरिरहेको बेलामा मैले चाहिँ टाई समातेर घुमाएको कुट्दिनु होइन। त्यसलाई मैले चाहिँ प्रचारमा ल्याइनँ होइन। आवश्यक पर्यो भने त्यो कुरा अब गर्न सकिन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने उहाँलाई पनि फेरि अरू क्रिस्चियनहरूले मान्दैनन् कि उहाँको त्यो कुरा। उहाँले के भन्नुभयो भने दसैँमा क्रिस्चियनहरूले पनि टिका लाउने तर क्राइस्टको अगाडि बसेर त्यो नेपाली क्रिस्चियनिटी भयो भन्नुभयो उहाँले। त्यो कुरा मलाई खुब मन पर्यो कि। उहाँले गर्नुभयो गर्नु भएन, अहिले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन होइन। अब मैले चाहिँ मेरो दिदी चाहिँ उहाँको मिसेज अब द्रौपदी थापा म सँगै पढेको मैले उहाँलाई चाहिँ दिदी नै मान्छु अहिले उहाँ क्रिस्चियन भए पनि। अनि अहिले मैले जोड्न खोजेको कुरा चाहिँ के भने यो दसैँ बहिष्कार के अब चाहिँ अब फलानाले मारेर चाहिँ हाम्रो जातिलाई मारेर त्यसको रगतमा टिका बनाएर चाहिँ लगाएको यस्ता अनर्गल कुराहरू गरेर चाहिँ कालो टिका लगाउने होइन। अब तर कतिपयले सेतो टिका लगाउँछन्, त्यसको विरोध गर्नुपर्ने आवश्यकतै छैन। किनभने हामी चाहिँ बराबरदेखि उनीहरूले गरिरहेछन् भने दसैँ मान्दाखेरि हामी मान्ने, तर के भने हामी टिका चाहिँ सेतो लगाउँछौँ, नो प्रब्लम। हामीले कमेन्ट गर्ने कुरै छैन होइन। त्यसलाई स्वीकार गर्नुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ भने अब आफूले नमान्ने भए नमानेर बस्ने तर चाहिँ भाँड्दै हिँड्ने काम गर्नु भएन होइन। र मैले चाहिँ अहिले चाहिँ भने नि तपाईँलाई म चाहिँ अब खुसी नभएको हुँदा यो राष्ट्रिय समस्या भन्दा पनि अन्तर्राष्ट्रिय समस्याकै रूपमा अब यो कोभिड-19 आयो र यसले चाहिँ हाम्रो अर्थतन्त्रमा पारेको चाहिँ अब असर त देखिसक्यो। अब यो गरिबीमा अब कसरी खुसी हुने? अब एक त फेरि सरकारले कोभिडको बिरामीहरूलाई उपचार गर्दिन भनेर दुईटै हात ठडाएर भागेको स्थिति छ। र मैले चाहिँ तपाईँलाई एउटा रमाइलो कुरा गर्न चाहन्छु। दुर्भाग्यवश मेरो चाहिँ दाँतमा प्रब्लम आयो। अब प्रब्लम पनि कसरी आयो भने मासु खाना पनि नमिल्ने, म मांसाहारी हुँ होइन। मैले अस्ति गएर 600 रुपियाँको एउटा किताब किनिसकेँ। अब भोलि गएर 2000 को किताब किन्दैछु, किनभने दसैँमा मासु नखाने र त्यो मासु खाने पैसा चाहिँ किताबमा लगाउने। म यसरी मनाउँदैछु दसैँ। पछिल्लो समय जस्तो अहिले इन्डियाको जासुसी संस्था र का प्रमुख सामन्त कुमार गोयल नेपाल आइसक्नु भएको छ, हिजै आएको छ, गइ पनि सके। उहाँको भ्रमणलाई कसरी हेर्नु भएको छ तपाईँले? उहाँको भ्रमणका सन्दर्भमा त आज मेरो स्ट्याटस छ। अब यो लाजमर्दो कुरा हो, हाम्रो शिर निहुरेको छ। कवि गोपाल प्रसाद रिमालले यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य धोइ हारे निशाना हाम्रो भन्नुभएको थियो। तर उहाँलाई गिज्याउँदै हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले जब सामन्त गोयलको त्यो पनि बुटमा चाहिँ आफ्नो नाक दल्नुभयो नि, गुप्तचरी संस्थाको, अब उहाँलाई कसले बोलाएको, अनौपचारिक रूपमा आएको व्यक्तिलाई चाहिँ अब होइन जासुसी भयो भने जासुसी तरिकाले नै भेट्नु पऱ्यो कि, हामीलाई थाहा पनि नहोस्। यो त खुला आक्रमण भइरहेछ त। तिम्रो को हो र नेपालीहरू? हामी तिम्रो प्रधानमन्त्रीलाई अब सिधै भेट्न सक्छौँ। यहाँ इन्डियाको राजदूतले चाह्यो भने बिहान बेलुका जति बेला पनि भेट्छ हाम्रो प्रधानमन्त्रीलाई। तर हाम्रो जुन नेपालको चाहिँ इन्डियाका लागि राजदूत हुनुहुन्छ नि निलाम्बर आचार्य, उहाँले त्यहाँको विदेश सचिवलाई भेट्न पाउनुहुन्न। त्यहाँको नेपाल देशको लाई पनि कति चाहिँ खुसामत गर्नुपर्छ, रोइ कराइ गरेर होइन। यो किसिमको जुन असमानता छ, अब त्यसमा पनि
अब हाम्रो जमिनलाई इन्डियाले आफ्नो नक्सामा राखेर अनि आफ्नो चाहिँ सोभरेन टेरिटोरी भन्दै हाम्रै जमिनबाट बाटो बनाएर अनि हामीलाई चाहिँ लोप्राइराखेको अवस्थामा अनि सामन्त गोयल चाहिँ के का निमित्त आएको भन्ने कुरा अब सरकारले प्रश्न गर्नुपर्थ्यो। प्रधानमन्त्रीले भेटेको कुरा त बाहिर आइसक्यो अनि अब चाहिँ शेरबहादुर देवालले चाहिँ भेटेको छैन भन्ने कुरा उहाँको सचिवालयले भनिरहेको छ। त्यो त केही दिनपछि थाहा भइहाल्छ होइन। अनि त्यसमा चाहिँ अब जुन हाम्रो शान थियो नि त्यो शान त छैन। गफ गरेर त हुँदैन नि त। जब शिर खसेर चाहिँ भुइँमा धुलोमा लटपटिन्छ त्यति बेला चाहिँ मेरो शिर पेच चाहिँ एकदम स्वच्छ छ भन्न त सकिँदैन। अनि मैले आज के भने भनेदेखि हाम्रो स्वाभिमानको शवयात्राको तयारी हुँदैछ। त्यसको तयारीको चाहिँ अब मुख्य पात्र चाहिँ हाम्रै प्रधानमन्त्री केपी शर्मा ओली बन्नु हो। यो दुःख लाग्दो कुरा हो। कारण म त उहाँको सामन्त गोयलको चाहिँ आगमनको कडा शब्दमा भर्त्सना गर्छु र गणतन्त्र नेपाल राष्ट्रवादी मोर्चा उहाँको यस किसिमको नेपाललाई हेप्ने नेपालको स्वाभिमानमाथि प्रहार गर्न कति पनि रत्तिभर चाहिँ हिचकिचाहट नहुने त्यस्ता व्यक्तिलाई हामीले सम्मान गर्नु किन? अब ठिक छ प्रधानमन्त्रीले सम्मान गर्नुभयो होला, अरू पूर्व प्रधानमन्त्रीहरूले सम्मान गरे होलान्, तर नेपाली जनताको एकदमै बढी घृणा अहिले सामन्त गोयलप्रति पनि छ र सँगसँगै हाम्रो प्रधानमन्त्रीप्रति पनि छ। किन चाहिँ प्रधानमन्त्रीले राष्ट्रवादको चाहिँ आवरणमा यति घृणा लाग्ने खालको काम गर्दै हुनुहुन्छ? यो चाहिँ नेपाली जनतालाई बडो विस्मयकारी घटना बन्दै गएको देखिएको छ कि यो। सामन्त गोयल त आएर गइसक्नु भयो नि त। हजुर। अब उहाँको चाहिँ के भने तयारीका कुरा गर्दाखेरि हिजै चाहिँ 9:30 बजीतिर आउने, आज चाहिँ फर्किने दिउँसैतिर भन्ने आएको हो। अब चाहिँ काम पर्यो भने अब के हो र उहाँको त अब यो करेसाबारी हो होइन इन्डियाको लागि। अब हाम्रो चाहिँ राजेश सामन्त्रले इन्डियाका लागि नेपाल चाहिँ एउटा करेसाबारी हो अनि जति बेला पनि खुर्सानी टिप्न आए पनि हुन्छ, अब भान्टा बसेको छ भने त्यो लिन आए पनि हुन्छ, अनि चाहिँ मकै भाँच्न आए पनि भयो होइन। अब चाहिँ छेउमा पोखरी बनाएको छ भने माछा टिप्न आए पनि भयो। त्यो किसिमले चाहिँ जुन सुविधा प्रदान गरेको छ नेपाल सरकारले, त्यसले गर्दाखेरि उहाँ चाहिँ बसेको पनि हुनसक्छ। अब जानकारी छैन है। नेपालमा अहिले अर्को एकजना व्यक्तित्व इन्डियाका सेनाका चिफ हजुर होइन स्थल सेनाध्यक्ष अध्यक्ष मुकुन्द नरवाडे होइन उहाँ आउँदै हुनुहुन्छ। उहाँको डेट पनि तोकिसकेको छ 18 गते भनेर। उहाँ आउनुको उद्देश्य के होला तपाईँलाई के लाग्छ? यसलाई कसरी हेर्नु भएको छ गिरिराज? त्यो त उहाँ आउनुको उद्देश्य चाहिँ एउटा भनियो नेपाल र इन्डियाको बिचको संवादहीनताको स्थितिलाई चाहिँ अन्त्य गरेर संवादको सुरुवात गर्नको निमित्त उहाँ आउँदै हुनुहुन्छ भनियो। अब त्योभन्दा पहिले नै गोयल आएर संवादको सुरुवात त गरेर गइसक्यो प्रधानमन्त्रीसँग कुरा गरेपछि होइन। अब त ऊ त दोस्रो व्यक्ति हुने भयो फेरि होइन नरवाडे चाहिँ। अब नरवाडे चाहिँ आउने एउटा त मैले बुझा भनिहालेँ। अर्को चाहिँ अब परम्परागत रूपमा नेपालको प्रधान सेनापति र इन्डियाको चाहिँ अब हाम्रो त स्थल सेनाध्यक्ष मात्रै हो, हाम्रो त प्रधान सेनापति भन्नाले अब अलिकति हवाई युनिट सानो जहाजहरू मात्रै भए पनि अब तर हाम्रो त स्थल सेना नै हो भने त्यहाँको पनि स्थल सेनाध्यक्ष अब मनोज मुकुन्द नरवाडे कि मुकुन्द मनोज नरवाडे होइन उहाँ चाहिँ अब 18 गते आउने यो दसैँको लगत्तै भन्ने कुरा आइसक्यो र यो त झन् लाजमर्दो कुरा हो। यसलाई चाहिँ म कसरी लिन्छु भने विश्वका निमित्त अत्यन्तै हास्यास्पद एकदमै खिसी गर्ने विषयले हामीलाई र हामी नेपालीका निमित्त चाहिँ असाध्यै घृणा लाग्ने र रिस उठ्ने उहाँको भ्रमण भयो भने कसरी भन्नुहुन्छ भने नि अब इन्डियाले कहिलेकाहीँ हामीलाई चाहिँ जब हामी ग्रेटर नेपालको कुरा गर्छौँ अनि हामी चाहिँ यो सुस्ताको कुरा गर्छौँ, कालापानीको कुरा गर्छौँ, अनि लिम्पियाधुरा लिपुलेकको कुरा गर्छौँ अथवा अरू क्षेत्रमा चाहिँ 101 भन्दा बढी ठाउँमा इन्डियाले सिमाना बिचेको छ। जस्तै भान्टाबारीमै पनि अहिले पनि तपाईँलाई थाहा छ कि छैन, भान्टाबारीको जुन मेन सडक हो नि कोशीनगर पार गर्ने त्यहाँभन्दा 1.5-2 किलोमिटर उत्तरसम्म इन्डिया हो भनेर उनीहरूले क्लेम गरिरहेछन्। गुगलमा उनीहरूले त्यो म्याप राखिसकेका छन्। नेपाल सरकार अब चाहिँ चुपचाप बसेर हेरिरहेछ। अनि इन्डियाको म तपाईँलाई भन्दैछु नि
अनि हामीले चाहिँ हाम्रो जमिनलाई माया गर्दाखेरि हामी एन्टी इन्डियन, अनि उनीहरूले चाहिँ गलवान चाहियो, लद्दाख चाहियो, अरुणाचल प्रदेश चाहियो, काश्मीर चाहियो, अनि उनीहरू चाहिँ के भए आफूलाई के भन्छन् हामी चाहिँ देशभक्त प्रो इन्डियन होइन, आफू चाहिँ उनीहरू चाहिँ देशभक्त, अनि हामी चाहिँ हाम्रो देशभक्तिका कुरा गर्ने बित्तिकै हामी चाहिँ एन्टी इन्डियन भइहाल्यौँ। उनीहरूले जे गर्यो त्यो कुरा मानिदियो भने चाहिँ नेपाल र इन्डियाको बिचमा एकदम स्पेसल रिलेसन देखिन्छ होइन। तर हामीले चाहिँ अलिकति पनि स्वाभिमानको कुरा गर्ने बित्तिकै अनि हामी नेपाली चाहिँ एन्टी इन्डियन भइहाल्छौँ। अब यो रोगबाट चाहिँ मनोज मुकुन्द नरवाणे पनि ग्रस्त भएको पहिले नै आइसकेको छ, किनभने उसले चाहिँ चाइनाले भनेर उकासेर तिमीहरूले चाहिँ हाम्रो टेरिटोरीलाई चाहिँ तिमीहरूको आफ्नो भनेको भनेर होइन। म चाहिँ यो मनोज मुकुन्द नरवाणेलाई तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, यदि त्यो जमिन इन्डियाको थियो भने अनि उसले चाहिँ किन 2019 नोभेम्बर 2 सम्म पर्खेको, 1962 मै आएर त हाम्रो एरियामा बसेको, त्यति बेलै नक्सामा हाल्नु होइन। त्यो नक्सामा हाल्दा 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 नेपाल चाहिँ केही गर्न सकेन, यसले त अब जे पनि केही पनि नगर्ने रहेछ, हामीले जे गर्दा पनि हुन्छ भनेर उसले चाहिँ नक्सामा हालिदियो। हामीले पनि बेला बेलामा सिजनल विरोध गऱ्यौँ, लजिकल इन्डियामा त हामीले पुर्याएनौँ, त्यसलाई त उसले बाटो बनायो, त्यो बाटो भत्काउन डोजर लिएर पुग्नु पर्थ्यो हामी, उसको गाडी नै चल्न नपाओस् होइन। पुल बनायो काठका पुलहरू हाल्यो, यद्यपि त्यो चाहिँ अब कहिलेकाहीँ भत्काएर चाहिँ बगाइ पनि दिए महाकालीमा भन्ने पनि आयो होइन, तैपनि फेरि बनाउँछन्। अब यो अवस्थामा चाहिँ अब तिमीहरूको जमिन त हाम्रो हो नि भनेर खुला रूपमा भन्ने व्यक्तिलाई अनि नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गर्ने राष्ट्रपतिबाट योभन्दा हास्यास्पद कुरा त अरू हुन सक्दैन। अनि अचम्म लाग्दो कुरा त झन् के छ भने नेपाली सेनाले जुन एउटा विज्ञप्ति जारी गर्यो नि, तपाईँले पनि हेर्नुभयो होला, त्यसमा के भनेको छ भने यो मनोज मुकुन्द नरवाणेको भ्रमण चाहिँ नेपाल सरकारको चाहिँ मन्त्री परिषदले 2019 को माघ 20 गते नै तय गरिसकेको थियो होइन। हेर्नुहोस् त कति कति नेपालको प्रधानमन्त्रीको लज्जाजनक र क्षोभजनक अनि त्यो डबल स्ट्यान्डर्ड, तपाईँ राष्ट्रवादको डबल स्ट्यान्डर्ड हेर्नुहोस्। 2019 को कार्तिक 16 गते इन्डियाले हाम्रो जमिन चाहिँ पोलिटिकल म्यापमा हालेर उनीहरूको आफ्नो सोभरेन टेरिटोरी भनिसक्यो, अनि त्यो भनेको विरोध पनि भइसक्यो तीव्र रूपमा होइन। अनि त्यही 2019 को के अरे यो विक्रम सम्वतको हिसाब गर्दाखेरि चाहिँ 2076 को चाहिँ कार्तिक 16 गते हुन्छ त्यो नोभेम्बर 2 चाहिँ, अनि त्यही 2076 को माघ 20 गते चाहिँ नरवाणेको सम्मानका निमित्त उसलाई चाहिँ बोलाउने भने अनि कहाँ छ राष्ट्रियता भन्नुहोस् त? पुरस्कार दिए जस्तो उसलाई त उल्टो के भने ल तिमीहरूलाई चाहिँ हामी त्यो कालापानीमा चाहिँ सडक बनाए बापत तिमीहरूको सेनालाई त्यहाँ सेना बसेको छ, हामी त्यो बसेको ठिक हो भन्नको निमित्त तिम्रो सेनापतिलाई बोलाएर हामी मानार्थ महारथीको दर्जा प्रदान गर्छौँ। यो हो राष्ट्रियता? यसैलाई भनिन्छ राष्ट्रिय स्वाधीनता? म चाहिँ नेकपाका अर्का अध्यक्ष, उनीहरू त दुवै अध्यक्ष सह-अध्यक्ष भन्न पनि मिल्छ कि मिल्दैन, अब म चाहिँ राष्ट्रिय स्वाधीनताको नारा दिने कमरेड प्रचण्डलाई पनि प्रश्न गर्न चाहन्छु आज, यही हो राष्ट्रिय स्वाधीनता? उनीहरूले उठाएको सुरुङ युद्ध यही आएर टुङ्गिन्छ? यसैलाई भनिन्छ राष्ट्रिय स्वाधीनता? र अनि उनीहरू के भन्छन् बेला बेला भाषण गर्दाखेरि भने खास गरी कम्युनिस्टहरू, सुगौली सन्धिले नेपाललाई अर्ध औपनिवेशिक अवस्थामा पुर्यायो, अर्ध औपनिवेशमा लग्यो होइन सुगौली सन्धि पछि। अनि म त भन्छु हाम्रो टेरिटोरी 60,000 स्क्वायर किलोमिटर त इन्डियाको अधीनमा छ, त्यो त फुल कोलोनी हो नि त, त्यहाँ अर्ध नै छैन। तर उनीहरूले भनेको होला मेची र मागालको नेपालमा पनि अर्ध औपनिवेशिकता छ। कसले किन गर्दा भन्दा सुगौली सन्धिले गर्दा। अनि सुगौली सन्धिको अन्त्य गर्नुपर्छ कि सुगौली सन्धिलाई मानेर नक्सा निकाल्नुपर्छ? सुगौली सन्धिको अन्त्य गर्नुपर्छ। अन्त्य पनि भइसकेको छ। त अन्त्य भइसकेको छ भने गरी सुगौली सन्धिबाट नेपाल अर्ध औपनिवेशिक चरणमा प्रवेश गर्यो भने
सुगोल सन्धि रद्द भइसकेको छ भने त्यही सुगोल सन्धिलाई मानेर राष्ट्रिय नक्सा बनाएको होइन। अनि यो विडम्बना किन? यहाँ चाहिँ के भने भाषण गर्ने नेपालीका लागि त्यो चाहिँ खपतको लागि के राष्ट्रियता कहाँ कहाँ कसरी कसरी खपत हुन्छ, के भन्दाखेरि जनता झुक्किन्छन्, के भन्दाखेरि चाहिँ उनीहरूप्रति हाम्रो आकर्षण बढ्छ, ती कुराहरू गर्ने। तर राष्ट्रियताका नाममा सिनको नमाच्ने, उल्टो पतनको बाटोतिर लैजाने हामीलाई। अब नरबाणे हाम्रा निमित्त किन उपयोगी पात्र हो, उसले के गर्छ भनियो। यहाँ संवादहीनतालाई अन्त गर्न आउँदै हुनुहुन्छ। कूटनीतिक जुन सम्बन्ध हो नि त्यो चाहिँ सैनिक सम्बन्धबाट चाहिँ सुधार्न खोजेको हो भने अब नेपाली सेनालाई पनि त्यही भूमिका दिनु पर्यो होइन। त्यो चाहिँ नरबाणेले चाहिँ तिमीहरूले चीनले उकासेर चाहिँ त्यो टेरिटोरी चाहिँ हाम्रो भनेका हो, तिमीहरूको त होइन भन्दाखेरि हाम्रो प्रधान सेनापतिले पनि तत्काल चाहिँ काउन्टर दिनलाई रक्षा मन्त्रालयले भन्नु पर्थ्यो होइन। त्यो त भनेन। अनि हामी चाहिँ उनीहरूले जे भने पनि सुनिरहने, झापड हान्यो भने सही रहने, अनि खुट्टामा कुल्च्यो भने ऐया पनि भन्न नपाउने। ऐया भन्नु पनि उनीहरूको लागि एन्टी इन्डियन कुरा हुन्छ। हेर्नुहोस् हाम्रा नहरहरूमा चाहिँ उनीहरूले नहर बनाएर लगाएको छन्, हाम्रो पानी हाम्रो नहरमा पनि पानी दिने भनेको छ। उनीहरूको नहरमा पानी बग्छ, हाम्रो नहरमा कमिला कुद्छन्, अनि त्यहाँ पानी दिनु पऱ्यो भन्यो भने त्यो पनि एन्टी इन्डियन कुरा हुन्छ होइन। अनि हाम्रो सरकार चाहिँ अब हामी चाहिँ 1 इन्च जमिन पनि हामी कसैलाई दिन तयार छैनौँ, दिँदैनौँ, कसैले पनि लिन पाउँदैन भनेर भनिन्छ। अनि हामीले चाहिँ यस्ता कथाहरू कहिलेसम्म सुनेर बसिरहने होइन। त्यसकारण यो इन्डियाको स्थल सेनाध्यक्ष अब नरबाणेको चाहिँ आसन्न भ्रमण गोदकेटन नेपालले चाहिँ सार्वजनिक रूपमा नै आह्वान गर्छ कि हामी खुलेर विरोध गरौँ। अब यस्तो आततायी व्यक्तिको सम्मान गर्न नेपाल सरकार किन बाध्य छ होइन। नेपाली सेनाको त अब यसमा म दोष देख्दिनँ, किनभने परम सेनाधिपतिले चाहिँ उसलाई चाहिँ मानार्थ महारथीको चाहिँ प्रदान गर्दै हुनुहुन्छ होइन। अब हाम्रो जमिन सुम्पेर अनि उसैलाई हाम्रो चाहिँ मानार्थ महारथी मान्ने हो भनेदेखि त अब हामीले चाहिँ जमिनको माग किन गर्ने? त्यही त मैले नबुझेको कुरा। जस्तो यो परम्परादेखि चल्दै आएको मानार्थ महारथी भनिएको छ, नेपाललाई इन्डियाले दिने, इन्डियालाई नेपालले दिने। अब त्यो त कस्तो भने मित्रताको लागि हो होइन। यो इन्डियालाई यो शत्रु देशको रूपमा घोषणा गर्नुपर्छ भनेर यहाँका अभियन्ताहरूले बोलिरहेको स्थिति छ। अब इन्डियाले देखाइरहेको व्यवहार पनि त्यस्तै छ होइन। यो स्थितिमा यो जुन मानार्थ महारथी पद को के काम छ र? यो त खास गरी पनि तोड्दा पनि त फरक नपर्ला नि त, के हो यो? अब यो चाहिँ कस्तो भने भाङ्राको लुगालाई गुँयलाको फुल भन्ने जस्तै नि। हजुर यो सुहाउँदै नसुहाउने किसिमको कुरा हुन लागेको छ। अब परम्परा भनिएको छ। यो चाहिँ कस्तो भयो भने राजुजी, ब्रिटिसहरू जब चाहिँ नेपालमा काठमाडौँमा चाहिँ रेसिडेन्स बनाएर बस्यो नि, अब चाहिँ दूतावासै बनाएर, अनि तर उनीहरूलाई के थियो भने अब सगोली सन्धिमा त हामीले जित्यौँ भन्दा पनि अब पश्चिममा जितेका हुन् केही मात्रामा, त्यहाँ पनि पुरै रूपमा जितेको अवस्था थिएन। तर महाकालीदेखि पूर्व चाहिँ टिस्टा नदीको 70 किलोमिटर पूर्व नगरकट्टासम्म उनीहरूले कहीँ पनि जितेका होइनन्। हामी चाहिँ रक्षात्मक अवस्थामा उनीहरूले हामीलाई 1 इन्च पनि पछाडि धकेलेको होइन होइन। तर हामी पनि आफ्नो मोर्चामा बस्यौँ, तर उनीहरूलाई लखेट्दै हामी पनि दक्षिणतिर पुगेका होइनौँ। तर मोर्चामा उनीहरूले हामीलाई 1 इन्च पनि दायाँ बायाँ गराउन सकेनन्। भनेपछि हामीले छोड्ने बेलामा त कहाँ के छोड्नु पऱ्यो भन्दा काली नदीदेखि पूर्वको चाहिँ टिस्टा नदीसम्मको तराई सबै, अनि मेचीपारीको पहाड सिक्किम दार्जिलिङ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अन्यायपूर्वक सुगोल सन्धि भएको छ र गोर्खालीहरूको लडाइँमा जुन एउटा चाहिँ हतियारको कमीका अतिरिक्त पनि जुन शौर्यका साथ उनीहरू लडे, त्यो देखेपछि चाहिँ उनीहरूलाई डर भयो। र हडसन अथवा चाहिँ कुनै एकजना व्यक्ति, मैले ठ्याक्कै अहिले नाम बिर्सेँ, उनीहरूले यहाँबाट एउटा रिपोर्ट पठाए बेलायतमा। त्यो रिपोर्टमा चाहिँ के छ भने गोर्खालीहरूसँग लडेर सकिँदैन, हामी कुनै पनि बेला हार्छौँ,
बरु यिनीहरूसँग मित्रता गरेर यिनै गोर्खालीलाई ब्रिटिस आर्मीमा भर्ना गरेर चाहिँ यिनीहरूलाई लडाइयो भने हामी विश्व जित्छौँ भन्ने रिपोर्ट गयो यहाँबाट। त्यस पछाडि उनीहरूले नेपाललाई मित्र बनाउन सुरु गरे। लगत्तै 1 वर्षकै बिचमा कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गरे र 1857मा सिपाही विद्रोह भइसकेपछि 1860मा राप्तीदेखि कालीसम्मको तराई पनि फिर्ता गरे। यद्यपि जङ्गबहादुरलाई धोका दिए, किनभने जङ्गबहादुरले चाहिँ सुगोल सन्धिमा गुमेको सबै जमिन दिनुपर्छ भनेका थिए, त्यसले हुन्छ पनि भनेका थिए। तर पछि चाहिँ धोका दिएर त्यही के अरे काली नदीको चाहिँ तलको चाहिँ तराईसम्म मात्रै दिएर चाहिँ बाँके बर्दिया कञ्चनपुर कैलाली कञ्चनपुर। अनि मैले भने नि त्यो चाहिँ ब्रिटिसहरूकै पालामा नेपाली सेनालाई चाहिँ मित्र बनाएर अनि उनीहरूसँग लडाइँ नगरिकन र उनीहरूको सहायताबाट चाहिँ विश्व विजेता बन्ने। त्यही भएर पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा गोर्खालीहरूको चाहिँ त्यहाँ सेनाको चाहिँ भूमिका 2 लाख 2.5 लाखसम्म पनि हामीले चाहिँ पठायौँ होइन। त्यसको बलमा उनीहरूले चाहिँ विश्व विजेता बन्ने एउटा चाहिँ अवसर पाए भनौँ न। त्यो एउटा चाहिँ स्ट्याटस उनीहरूको बन्यो, त्यो सम्मान उनीहरूको बन्यो होइन। अनि अब त्यसको निरन्तरता चाहिँ जब 1947को चाहिँ अब नोभेम्बर 9मा यो नेपाल बेलायत अनि इन्डियाको बिचमा चाहिँ ट्रिपाटाइट भयो नि, त्रिपक्षीय सन्धि गोर्खा भर्ती सम्बन्धी। अनि चाहिँ 4वटा बटालियन उता गए बेलायततिर, अरू बाँकी 6वटा यता इन्डियामै रहे। अनि त्यस पछाडि चाहिँ त्यसलाई चाहिँ अब कायम गर्दै लगियो भन्ने कुरा आएको छ कि। तर अहिलेको हाम्रो चाहिँ नेता प्रचण्ड उहाँको एउटा शब्द छ कि परम्परामा क्रमभङ्गता, उहाँले त भनेको हो नि त। अनि किन परम्परा मानेर चाहिँ त्यो नरमानेलाई चाहिँ मानार्थ महारथी दिने? क्रमभङ्ग गर्नु नि त, त्यही त होइन? त्यो त गर्दैनन् उनीहरू, किनभने इन्डियासँगको सम्बन्धमा पनि क्रमभङ्गता ल्याउनु पर्ने हो। तर त्यो चाहिँ उनीहरू सक्दैनन्, किनभने ऊ मालिक हो, यिनीहरू दास हुन्। अब चाइनाको आर्मीमा त नेपालको मानार्थ पनि त्यस्तो छैन होइन। त्यो हामी चाइनाको शत्रु पनि छैनौँ होला होइन। तर के भने हामी के गर्छौँ भने हाम्रा गोर्खाली सेना भाइहरू चाहिँ इन्डियालाई दिएर तिनलाई चाहिँ चाइना विरुद्ध लडाउँछौँ, तिनलाई पाकिस्तान विरुद्ध लडाउँछौँ, तिनलाई श्रीलङ्का विरुद्ध लडाउँछौँ, तिनलाई बङ्गलादेश विरुद्ध लडाउँछौँ, त्यहाँ भुटानको डोक्लाममा पुर्याउँछौँ। हामी त एक किसिमले भन्ने हो भने वेश्याको कुनै निश्चित पुरुष हुन्छ? त्यो त अवश्य हुँदैन होइन। अनि हामी के यो पुरुष वेश्यावृत्ति गरिरहेका हौँ अथवा चाहिँ सामरिक वेश्यावृत्ति गरिरहेका हौँ हामी? हाम्रा जवानको मूल्य छैन, तिनीहरूको स्वाभिमान छैन भन्ने बेलामा चाहिँ तिमीहरू को हो र? तिमीहरू त भाडाका सिपाही हो भनेर भनिन्छ। कहाँ छ सम्मान? तैपनि तिनलाई बेचेर तिनको रगत र पसिना खाने काम नेपाल सरकार निरन्तर गर्दै आइरहेछ होइन। त्यसकारण अब यो नरमाणेलाई अब मैले त के भन्छु भने तपाईँ मार्फत नरमाणेको बुद्धि छ भने अब आफैले भ्रमण रद्द गरे हुन्छ, किनभने कुनै पनि नेपाली उसलाई मान्नै तयार छैन कि। उसको भ्रमणलाई हामी थुकिरहेका छौँ एक किसिमले भन्नुहुन्छ भने। कम्तीमा पनि यदि आउने नै भयो भने नेपालीका माझ माफी मागेर आउनु पर्यो नि त। माफी मागेर आउनु पर्यो। मैले चाहिँ नेपालको टेरिटोरी चाहिँ अब इन्डियाको भने र तिमीहरूले चाहिँ आफ्नो टेरिटोरी भनेर भन्दाखेरि त्यो तिमीहरूले के अरे चाइनाले भनेको बलमा चाहिँ भनेको हो भनेर भनेको थिएँ। त्यसप्रति मेरो चाहिँ म दुःख व्यक्त गर्छु र नेपाली जनतासँग क्षमा चाहन्छु र म चाहिँ अब यो दर्जानी चिन्ने पनि लिन्न भन्ने पनि भन्नु पर्यो र म नेपाली सेनासँग सम्बन्ध सुधार गर्ने एउटा चाहिँ एउटा डायलग गर्ने हिसाबले मात्रै आउनु लागेको छु भन्नु पर्यो। तर त्यो त फटिङ नेपालको भनाइ भयो। नरमाणेले पनि भन्दैन, केपी शर्मा ओली जसले अहिले ईश्वर पोखरेललाई हटाएर आफै रक्षा मन्त्रालयको जिम्मेवारी लिनुभएको छ उहाँले पनि भन्नुहुन्न। ईश्वर पोखरेललाई हटाउनुको पनि एउटा प्रमुख कारण के हो भने नि नरमाणेको विरुद्धमा उहाँले बोल्नुभयो, जानेर नजानेर भावावेशमा आएर। म त के भने ईश्वर पोखरेलले त्यो नियतवश भनेको होइन, अब चाहिँ धेरैतिर कुरा उठ्यो अनि चाहिँ नरमाणेले भनेको कुरालाई चाहिँ अब त्यहाँबाट सेना नहट्ने हो भने हामी चाहिँ हतियार उठाउनु तयार छौँ, सेना पनि हामी पनि लड्छौँ भने होइन। अब जसरी केपी शर्मा ओलीले सेना हटाउँछु पऱ्यो अनि मात्रै नक्सा बनाउँछु भन्दा पनि नक्सा बनाउनु भयो, काकताली परे जस्तै भयो नि, त्यसलाई हामीले स्वागत गऱ्यौँ। त्यसै गरी ईश्वर पोखरेलले भनेको कुरा पनि स्वागतयोग्य थियो। तर अब केपी शर्मा ओलीले ईश्वर पोखरेललाई यसरी दण्डित गरे
कि उनको मित्र शक्ति इन्डियाको चाहिँ नरबाँडे आउँदाखेरि आउनुभन्दा पहिले नै उनलाई स्याक गरियो नरिसाओस् भनेर हैन? नरिसाओस् भनेर। उसँग सामुन्नै नपाउने भयो नि त अब। नगर त ईश्वर पोखरेललाई त नरबाँडाले स्यालुट ठोक्नु पर्यो। हेर्नुहोस् त त्यो पीडा नरबाँडाले चाहिँ पोख्यो पर्नै दिएन होइन, अब त्यो गर्नै परेन। अनि हामी केपी ओलीलाई के भन्छौँ? महान राष्ट्रवादी। उहाँ यस्तो राष्ट्रवादी कि जमिन त आएको छैन, अब आसन्न चुनाव त अब आउँछ। बल्ल बल्ल नक्सा लिएर आएको, त्यही पनि तपाईँको यो किताब चाहिँ रोकेर त्यो नक्साको पनि औचित्य छैन भन्ने कुरा देखाइसक्नु भयो उहाँले। अनि अब भोलि के हुन्छ भने हामी नेपाली जनता कति मूर्ख छौँ भने नि, हामी भोलि केपी शर्मा ओलीलाई महान भनेर चुनावमा भाग लिन्छौँ। अनि उहाँले त ऐतिहासिक काम गर्नुभयो, कसैले नगरेको नक्सा त छापिदिनु भयो, चाहे त्यो चाहिँ उहाँले पछि त्यसलाई फिर्ता लिनुभयो। किताब फिर्ता लिनु भनेको नक्सा फिर्ता लिनु नै हो, हेर्नु होइन। अहिले त के भने संसदले पारित गरिसकेको, अनि चाहिँ त्यो हाम्रो चाहिँ निशान छापमा पनि संशोधन गरेर त्यसलाई सच्याइएको, त्यो चाहिँ फेरि त्यही प्रक्रियामा संसदमा पुग्नुपर्ने हुनाले मात्रै त्यो नगरेको होइन भने केपी शर्मा ओलीले यो नक्सा चाहिँ अब हामी मान्दैनौँ भन्ने कुरा त किताबलाई रोकेर नै प्रश्न गरिसक्नु भएको छ। अनि त्यो नरबाँडे जसले हाम्रो नक्सालाई अस्वीकार गर्यो अनि त्यसलाई सम्मान गर्ने, अनि त्यो दृश्य हामीले चाहिँ टेलिभिजनमा ठुलो हेर्नुपर्ने र केपी ओलीलाई हामीले राष्ट्रवादी भनिदिनु पर्ने। हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण विषयमा मलाई बोल्ने अवसर दिनुभयो। अब यो संवेदनशील विषय हो। अब हामी चाहिँ बोलिरहेका छौँ, यद्यपि यसलाई जङ्गलमा गएर कराएको भन्ने अर्थमा पनि लिन सकिन्छ, किनभने हामी निरन्तर बोलिरहेका छौँ तर त्यो बालुमा पानी हाले जस्तै भइरहेछ भन्न पनि मन लाग्छ। तर के भने जब तपाईँहरू जस्ता साथीहरूले इन्टरभ्यू लिनुहुन्छ अनि जब युट्युबमा चाहिँ कमेन्टहरू हेर्छौँ, त्यति बेला धेरै मानिसहरूको छातीमा रगत उम्लिएको त्यो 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 फिल हुँदाखेरि चाहिँ अब बोल्न छाड्नु हुँदैन भन्ने लाग्छ। अब तपाईँले मलाई बोल्ने अवसर दिनुभयो, यसका निम्ति म यहाँप्रति आभारी छु। धन्यवाद। समाजको आवाज.com